देखेर युवाको भाषण देखेर म यति साह्रो मेरो जोश मेरो रौँ खडा भएको छ। म आज बेहद खुसी छु। हाम्रो एसकेएम पार्टीको युवा साथीहरू भनेको तातो रातो ज्वालामुखीको लाभा जस्तो ऊर्जा लिएर जसरी तपाईँहरूको स्टेजमा उहाँले आफ्नो प्रस्तुति गरे, यो सदा नै यही रूपमा यही जोसमा यही स्टेमिनरमा तपाईँहरू अगाडि बस्नुहोस् बढ्नुहोस् भन्ने म तपाईँहरूसँग आशा राखेको छु। आदरणीय जनसमुदाय, समय कम्ती भएकोले गर्दा म आज बेसी बोल्न चाहन्न। तपाईँहरूलाई म एउटै कुरामा मात्र म तपाईँहरूसँग फोकस गर्न चाहन्छु। त्यो के हो भने तपाईँहरूलाई थाहा छ, यो क्षेत्र पहिला दामथाङ कन्सेन्सी थियो, अहिले आधा पोकलोक काम्रामा परेको छ, दामथाङ क्षेत्र आधा नाम्चे सिङ्गीथाङमा परेको छ, अनि यो भेकमा धेरै राई जातिहरू बसोबासो गर्ने गर्छन्, त्यो तपाईँहरूलाई थाहा भएको कुरा। अनि सिक्किममा पश्चिम सिक्किम झाँक्री ढुङ्गादेखि लगेर पूर्व सिक्किमको रिगु बडापाथिन आसाम लिङ्जे अनि राङ्कासम्म राईहरू बसोबासो गर्ने गर्छन्। अनि तपाईँहरूलाई थाहा भएको कुरा हो, यो पवन चामलिङले सिक्किममा एउटै मात्रै समुदाय सबैभन्दा बहुसङ्ख्यामा भएकोले गर्दा यी समुदायलाई आँखामा धुलो हाल्न पवन चामलिङ सक्षम भए। र म सम्पूर्ण दाजुभाइहरूलाई विशेष गरेर गरिबी सिक्किमे जनता साथै राई दाजुभाइहरूलाई म मेरो सल्लाह राख्न चाहन्छु। तपाईँहरूले फर्केर हेर्नुहोस्, यो ढाँटको राजालाई, यो झुट फरेक बोल्ने मान्छेलाई, हो महत्वाकांक्षी भएको मान्छेलाई, अनि सेरो फेरो जम्मै मेरो लुटालाई यहाँका जनताले 35 वर्षसम्म आफ्नो मतदान दिएर त्यसलाई सत्तामा राखे। अनि 35 वर्षसम्म पनि आज यो गरिब जातिहरूको दिन फर्केन, त्यो तपाईँहरूलाई थाहा छ। अनि राई जातिको कुरा गर्नुपर्दा मेरो मुटु दुख्छ, मेरो मुटु फाड्छ, मैले भनेको होइन। हिजो अस्ति याङयाङको एकजना गुरुजीले पनि भन्यो, अस्ति मलाई राबङको एकजना साइला भोटिया आज्ञाले पनि भन्यो, सर सिक्किममा राईहरू बहुजाति भए तापनि सिक्किममा सबैभन्दा गरिब भनेको राईहरू छ, उनीहरूको आर्थिक अवस्था उनीहरूको दुःख भनेको एकदमै यस्तो छ, बहुत प्रश्नचिह्न छ, जर्जर स्थितिमा छ। र आज पवन चामलिङले त्यो बहुसङ्ख्यक राईहरूको फाइदा उठाएर जहिले पनि उसले आफ्नो राजनीतिक रोटी सेक्ने गर्छ, अनि आफ्नो सत्ताको चौकीलाई बलियो बनाउनका लागि राईहरूलाई दिग्भ्रमित गर्नका लागि भावनात्मक शोषण गर्नका लागि त्रास्ती गरेर आज ऊ 35 वर्षसम्म शासनमा बसिरहेको छ। अब पनि यो राई समुदाय दाजुहरूले मेरो आफ्नो मान्छेहरूले यो पवन चामलिङलाई चिन्न सक्नु भएन भनेदेखि तपाईँहरूको आउने भावी पिँढीहरूको जिन्दगी बच्ची बत्तर छ, फर्केर आउनेवाला छैन। आदरणीय जनसमुदाय, म तपाईँहरूलाई यो भन्न चाहन्छु, यो पोखलो कामराङमा मेरो जानकारी अनुसार मैले पाएको अनुसार म तपाईँहरूलाई भन्न चाहन्छु, राईहरू बसोबासो गरेको जग्गाहरू धेरै छ, म त्यो तपाईँहरूलाई सबै भनेर म समय बर्बाद गर्न चाहन्न। तर यहाँ माङ्ले तिन्जेथाङ रघुथाङ पागोङ नाङडोङ कामराङ अनि मैना बोटे पोकजोरका राईहरूको हालत के कस्तो छ, अनि यहाँ बस्ने राईहरूलाई पवन चामलिङले कसरी शोषण गरेको छ, पवन चामलिङको परिवारले कसरी शोषण गरेको छ, त्यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो आदरणीय त्यस भेगका जनताहरू तपाईँहरूले बुझ्नुपर्छ, प्रजातन्त्रमा जनप्रतिनिधिद्वारा चुनिएको सरकारले जब मनमानी काम गर्छ भने त्यसलाई प्रजातन्त्र भनिँदैन। प्रजातन्त्र त त्यसलाई भनिन्छ देश और प्रदेशको नवरचनाको कार्यक्रममा
लोकको योगदान हुन्छ त्यसलाई सर्वोपरि मान्नुपर्ने हुन्छ तर आज ती कुराहरू पञ्चमीको शासनमा भएको छैन आज ती कुराहरू पञ्चमीको शासनमा भएको छैन त्यति मात्र होइन देश र प्रदेशको नवरचनाको कार्यक्रम आज त्यसको सुरुवात पनि ग्रामीण क्षेत्रबाटै हुन्छ भने मानव जातिको मूल एवं प्राकृतिक संशोधनको स्रोत पनि त्यहीबाट सुरु हुन्छ त्यहीबाट यसको सुरुवात हुन्छ भनेदेखि यो कामलाम कोप्रोकमा एउटा रिमजी खोला भन्ने छ यहाँ त तपाईँहरूलाई थाहा भएको कुरा हो त्यो रिमजी खोलामा जति पनि प्राकृतिक संशोधन जम्मा हुन्छ जस्तै ढुङ्गा बलुवा गिटी इत्यादि आज त्यो प्राकृतिक संशोधन जनताको सोच अनुसार जनताले चाहेको अनुसार जनताको हुनुपर्ने तर पवन चामलीको परिवार पवन चामलीको सालीहरूले हडप गरेर आज त्यो कोइरी चलाएको 18 वर्षभन्दा बेसी भयो भन्नुहोस् त अनि यहाँ अघि पूर्ववक्ता मेरो साथी पवित्र माधवजीले भन्नुहुँदै थियो जबसम्म जनताले ठाडो विरोध गर्दैन यसरी मनमानी सरकार चलाउँछ तपाईँहरूले यसको ठाडो विरोध गर्नुपर्छ अनि आज पवन चामलिङको सरकारमा यो भेकको राईहरूको हालत कस्तो छ त्यो देखेर मैले अघि भने मेरो मुटु फाट्छ हे भगवान् म त यस्तो गाउँमा जन्मेँ आज मैले तपाईँहरूलाई गर्व गरेको होइन आसाम निङ्जे पूर्व जिल्लामा यस्तो गाउँ हो जुन ठाउँमा राई बसोबासो गरेको छ तर त्यस गाउँमा प्रत्येक राईहरू पढा लेखा छ प्रत्येक राईहरू सम्पन्न छ अनि घरै पछि नोकरी गर्ने मान्छेहरू छ अनि हामी जस्तो मान्छेलाई पनि त्यहाँको मान्छेले ठाडो प्रतिवाद गर्छ म जस्तो नेता त त्यो गाउँमा हजारौँ छ आरसी पौडेल त्यहीँकै हो सोनाम डुब्देन त्यहीँकै हो सोमनाथ पौडेल त्यहीँकै हो नकुलदास राई त्यहीँकै हो यहाँ मेरै भाइहरू पनि नेतै नेता छ यस यहाँ मेरो साथमा छ अमृत भाइ यो हेर्नुहोस् त पवन चामलीको सम्धी आम्मा उहाँले बोल्यो भनेदेखि झन् यहाँ एउटा अचम्म यहाँ भुइँचाल आउँछ क्या तर आज समय नभएकोले गर्दा उहाँलाई पनि कुनै दिन हाम्रो यो राई समुदाय भएको ठाउँमा उहाँलाई पनि मौका दिनुपर्छ भन्ने आज हाम्रो यो अर्गनाइजेसन्स कमिटीहरूलाई म सुझाव राख्न चाहन्छु र आज मैले राई जातिको कुरा गर्नुपर्दा पवन चामलिङले यसरी राई जातिलाई शोषण गरेको छ मैले अघि भनेको थिएँ पवन चामलिङले कसरी दिग्भ्रमित गर्छ हामी राई जाति भनेको बहुजाति तर नरबहादुर भण्डारीको सरकारमा बहुजाति भए तापनि हामीलाई मन्त्रीमण्डलमा कुनै प्रकारको अवसर हामीले नपाउनु पर्ने इत्यादि इत्यादि अनि राई जातिको कुनै सचिव छैन भनेर दिग्भ्रमित गर्ने पवन चामलिङ भावनात्मक शोषण गर्छ हजारौँ हजारौँ वर्ष दबेर बसेको वर्गले आफ्नो हक र अधिकारको लागि बोल्दाखेरि यो नरबहादुर भण्डारी र उसको दुई चारजना हातमा गन्ने चोरहरूले हामीसँग किन रुष्ट हुन्छ भनेर राई जातिलाई चम्काउँछ अनि अलिक पढा लेखा युवा राईहरू छ भने यो पवन चामलिङ जबसम्म सत्तामा बस्छ तिमीहरू सुरक्षा हुन्छौ जब यो पवन चामलिङ सत्ताबाट झर्छ राईहरूलाई बुचड गरेर माछा बुचड गरेर त्रास्ती गरेर यसले उसको चौकीलाई सुरक्षा गर्यो 25 वर्षसम्म यो मान्छेले यसरी काम गरेको छ र आज राई जातिहरूले बुचड गर्छ भने म तपाईँहरूलाई भन्छु प्रत्येक राईको सुरक्षा एसकेएम पार्टी र पिएस गोलेको नेतृत्वमा मात्र सुरक्षा हुन्छ किनभनेदेखि हाम्रो पार्टीमा पवन चामलिङ जस्तो 25 वर्ष सत्तामा बस्ने कुनै हाम्रोमा नीति छैन एसकेएम पार्टीमा त्यो नीति छैन र त्यस कारणले गर्दा पिएस गोलेले पूर्ण रूपले सुरक्षा गर्छु भनेर वचन दिएको हुनाले गर्दा म राई पनि समयमै टिकट काटेर युएसडे पार्टीभित्र आएको छु अघि प्रवक्ताले भन्दै थियो यदि टिकट टाइममा काटेन भने तपाईँले ब्ल्याकमा किन्नुपर्छ भनेर भन्थ्यो मेरो आङबाट रौँतै खडा भयो र मैले सोचेँ टाइममै मैले टिकट किनेछु जस्तो मलाई लाग्यो सरी माफ गरिदिनुहोस् एसकेएम हो माफ गरिदिनुहोस् होइन एसकेएममा मैले टाइममै टिकट किने जस्तो मलाई महसुस भयो आदरणीय जनसमुदाय म यस विषयमा के भन्न चाहन्छु भने
लोलो पोतो नाना गाना नगरीकन एकै चुटीमा एउटा साथमा मैले भन्नु पर्दा यसपालि 2019 सारा सिक्किमे जनताले मन बनाइसकेको छ यो ल्याम्पमा आफ्नो मत दिएर एसडीएफ पार्टीको सरकारलाई चकनाचुर पार्ने उहाँले निर्णय लिइसकेको छ र पवन चामलिङले बुझ्छ भने बुझ्छ बुझ्दैन भने हाम्रो भन्नु केही पनि छैन तर तिमीलाई छुट्टी दिनेवाला जनताले निर्णय लिइसकेको छ अब मैले यसदेखि पछाडि अब अर्को विषयमा जानुपर्ने हुन्छ त्यो पनि राईकै कुरा छ त्यो राईको कुरा गर्दा मैले बहुजातिको पनि कुरा अरू जातिको पनि कुरा गर्नुपर्छ सिक्किममा सिक्किम साहित्य एकेडेमी स्थापना गरिएको छ त्यसमा नेपाली र अङ्ग्रेजीको मात्र एकेडेमी भएको हुनाले गर्दा जसले इङ्ग्लिस र नेपालीमा जसले इङ्ग्लिस र नेपालीको साहित्यकर्मीलाहरूलाई मात्र नियुक्त गर्ने प्रावधान राखिएको छ त्यस कारणले गर्दा भाषाको नीति पवन चामलिङको सोचको मनस्पटलबाट हेर्नु हो भने उसको भाषाको नीति चाहिँ स्पष्ट छैन उसको पुरा नीति गल्ती छ र आज सिक्किममा फेरि पवन चामलिङले त पिटारा ठोक्छ मैले भोटे जातिको भाषा पनि सुरक्षा गरेको छु लिम्बू समुदायको भाषालाई कलेजसम्म पढाउने लेप्चाको भाषालाई कलेजसम्म पढाउने अरू रहेको जातिको भाषालाई पनि मैले मान्यता दिएको छु राई गोरुङ मङ्गर भुजेल इत्यादि थुप्रै भाषालाई मैले सिक्किममा मान्यता दिएको छु भन्छ तर पवन चामलिङलाई उसले मत खोएको मान्छे हो जो मान्छेकोमा सोच्ने शक्ति छैन सेतो र कालो सत्य र असत्य छुटाउनु नसक्ने मान्छेलाई मत अन्धकार व्यक्ति भन्छ भने त्यो मत अन्धकार व्यक्तिलाई चौकीमा राखेकोले गर्दा आज भाषालाई मान्यता त दियो तर त्यो भाषाको विकासको लागि हामीले कस्तो कार्यक्रम गर्नुपर्ने अनि त्यो त्यो भाषाको साहित्य विकास कसरी हुनुपर्ने त्यो पवन चामलिङको मनस्पटलमा छैन विद्वानहरूले यो भन्छ भाषालाई विकास गर्नको लागि अङ्ग्रेजीमा कोडिफिकेसन भन्छ कोडिफिकेसन त्यो त्यसको कोअर्डिनेसन गर्नु पर्यो अनि भाषाविदहरू आएर त्यसमा तर्क गर्छ यो भाषा हो कि होइन यो डायलग हो कि होइन अनि त्यो सबै कुरो भएपछि लास्टमा एक्सेप्टेसन भन्छ त्यसलाई मान्य पर्ने हुन्छ अनि सबैले मानेपछि त्यो भाषालाई मान्यता दिन्छ तर पवन चामलिङले यहाँनिर भाषा त सिक्किममा मान्यता त दियो तर आज त्यो भाषाको कुनै एकाडेमी पनि छैन अनि त्यो भाषालाई कसरी विकास गर्नुपर्ने त्यसको कुनै नीति छैन र म आज यहाँबाट पवन चामलिङलाई प्रश्न राख्न चाहन्छु यदि उसले जाति जातिको भाषालाई मान्यता दिएको छ भनेदेखि सिक्किम बहुभाषी बहुजाति हो सिक्किमको साहित्य एकाडेमी पनि बहुभाषी हुनुपर्ने थियो आजसम्म तिमीले बहुभाषी किन बनाउन सक्यौ न किन बनाउन सक्यौ न र आज म राई भएकोले गर्दा राई भाषाको कुरामा मैले तपाईँहरूलाई भन्नुपर्छ राई भनेको यस्तो जाति हो राई भनेको त एउटा स्टक हो काजी भनेको जस्तो उपाधि हो तर राई जातिमा विभिन्न थरी हुन्छ जस्तै चामलिङ थुलुङ कोलुङ बन्तवा होइन त्यहाँदेखि नेवाङ याखा इत्यादि हुन्छ र आज सिक्किममा हामीले हेर्नु हो भने शोधकर्ता लाएर हेर्नु पऱ्यो भने राईहरूको 9 भाषा सिक्किममा जीवित छ अनि राईहरूले बोल्ने 9 भाषा राईहरू जो जसले आफ्नो आफ्नो भाषा बोल्छ उनीहरूको भाषा छ तर पवन चामलिङले राजनीतिक रोटी सेक्नको लागि सबै जातिको भाषालाई मारिराखेर उसले एउटा जातिको भाषालाई मान्यता दियो तर त्यो पनि गलत भयो आज बन्तवा भाषालाई पवन चामलिङले राई भाषा बनायो तर बन्तवा जातिको मानिसहरूले विद्वानहरूले आएर भन्ने गर्दैछ कि हामी त बन्तवामा पर्छौँ तर बन्तवा भाषा चाहिँ राई भाषा बनायो राई भाषा भनेको एउटा स्टक मात्रै हो खै हाम्रो बन्तवा भाषा भनेर उसले प्रश्न तेर्साइरहेको छ यसमा पवन चामलिङको जवाब के छ अनि राई जातिहरू चाहिँ विभिन्न थरीको भए तापनि प्रत्येक आफ्नो आफ्नो सबै राई जातिहरूको भाषालाई मान सम्मान गर्छ इज्जत गर्छ
र आज हामी जुठोमा परेको छौँ. हामी शुद्धिकरण हुनुपर्छ भने पनि दस राई बुढाहरू बोलाएर हाम्रो त्यो कार्यक्रम गर्छौँ. र त्यस कारणले गर्दा राईहरूले चाहिँ एक अर्काको भाषालाई मान्यता दिने जाति पनि हौ हामी. तर पवन चामलिङले यहाँ तपाईँहरूको समक्षमा आएर भन्छ म चामलिङ हुँ तर मैले सिक्किममा यहाँ बन्त भाषालाई मान्यता दिएँ. हजुर, यदि त्यस्तो हो भनेदेखि मैले पनि चामलिङको भाषालाई मान्यता मैले दिनुपर्ने, मैले दिएको छुइनँ भनेर भन्छ. तर कर्नाटकबाट जब यहाँ भाषा अनुसन्धानको रिसोर्सकर्ताहरू शोधकर्ताहरू आएको थियो त्यस बेला पवन चामलिङले आफ्नो अनुयायीलाई उसको चम्चालाई पठाएर दुई हात जोडेर बिन्ती गर्दै थियो हजुर हाम्रो चामलिङको पनि भाषा छ यसलाई बचाइदिनुहोस् यसमा पनि तपाईँहरूले रिसर्च गरिदिनुहोस् भनेर पवन चामलिङले केबी चामलिङलाई पठाएको अनि मेरो सामने कुरा गरेको मैले सुनेको छु. त पवन चामलिङलाई मेरो कुरा यो पनि छ कुनै पनि जाति किन नहोस् आफ्नो भाषाको समृद्धिको लागि कुनै भाषाको कार्यक्रमको लागि सबैले आफ्नो योगदान दिएको हुन्छ किनकि त्यो भाषाको विकासमा समग्र संस्कृति लुकेको हुन्छ. आज कुनै पनि जातिहरूको भाषामा तपाईँहरूले आफ्नो योगदान दिनुहुन्छ किनभने त्यसमा संस्कृति लुकेको हुन्छ विकासको संस्कृति लुकेको हुन्छ. त्यस कारणले गर्दा पवन चामलिङले सिक्किममा राईहरू नफुटोस् राईहरू नटुटोस् भनेर एउटा पक्षमा लिएर उसले उसको रोटी से राजनीतिक रोटी सेक्ने काम गर्दैछ चौकी उसले बचाउने काम गर्दैछ. तपाईँहरूले चिन्नुपर्छ पवन चामलिङ भनेको जाति पातिको कुरा होइन पवन चामलिङ भनेको परिवारवाद हो पवन चामलिङ भनेको उसको सालो सालीको पक्षमा काम गर्ने हो पवन चामलिङ भनेको उसको भाइ बहिनीको लागि काम गर्ने व्यक्ति हो र आज पवन चामलिङलाई तपाईँहरूले हामीले चिन्नुपर्छ र यस कारणले गर्दा पवन चामलिङलाई हाम्रो सारा सिक्किमको राईहरूले मैले भने झाँक्रे ढुङ्गादेखि लगेर पूर्व सिक्किमको विभिन्न गाउँठाउँमा बस्ने राईहरू सबैले घोर विरोध गर्नुपर्छ. अनि आज यहाँ दक्षिण सिक्किमको राईहरूलाई म भन्न चाहन्छु हाम्रो पूर्व सिक्किमको राईहरूले यसो भन्दैछ संस्कृतमा भनेछ मौन लक्षणयम सबै कृतम एसके नयम एसकेएम नयम भन्नुको मतलब साइलेन्ट भोटर इज विथ एसकेएम. सारा सिक्किमको मान्छेले उता त्यसो भन्दैछ संस्कृतमा उनीहरूले हामीलाई त्यसो भन्छ आएर पढेको हुन्छ नि त्यहाँको मान्छेले त सर्कास्टिक बोल्छ अनि हामी छँदैछौँ है नसुर्ताउनुहोस् सब एसकेएम नयम नयम भन्दैछ र त्यस कारणले गर्दा पूर्व जिल्लाबाट बाह्रमा बाह्रैवटा क्षेत्र एसकेएमले जितेर आउँदैछ नर्थबाट पनि दुईवटा जितेर आउँछ जम्मा 14 भयो लामाको सङ्ख्या 15 भयो सरकार त उता उत्तरैबाट सरी पूर्वैबाट भइसकेको छ भने यहाँ दक्षिण र पश्चिमको त थपना मात्रै हो. त्यति बेला पवन चामलिङको होस हावस उठ्छ अनि यो भाग्नु छ बेर पनि लाउँदैन अनि मैले दिल्लीमा गएर भनेको छु पवन चामलिङ यस्तो खालको नेता हो धेरै समयसम्म चौकीमा बसेको छ यदि तपाईँहरूले यसलाई निगरानी राखेन भने पवन चामलिङले चाहिँ चाइनामा गएर एसआइलएम लिने सम्भावना छ. गान्तोकदेखि चाहिँ चाइना जानु चाहिँ 65 किलोमिटर मात्रै हो र त्यस कारणले गर्दा तपाईँ हामी होसियार हुनुपर्छ एसकेएमको पक्षमा दिएर एसडिएफलाई खतम बनाएपछि चामलिङको पनि तपाईँ हामीले गौडामा गएर यसको घोटाला गर्नुपर्छ पक्रेर लिएर चाहिँ हाम्रो अध्यक्ष महोदय अगाडि चाहिँ जिम्मा दिनुपर्छ र फेरि मेरोलाई फोरमा हाल्नुपर्छ. यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु धन्यवाद.